नमस्कार टेक लाइभ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश सर राष्ट्रिय वाणिज्य बैंक लिमिटेड को सहायक प्रशासन र सहायक नगद तयारी गरेर बसिराख्नु भएको क्यान्डिडेटहरुका लागि महत्त्वपूर्ण कम्प्युटर रिलेटेड MCQ माइक्रोसफ्ट वर्ड को सेट सी लिएर पुनः उपस्थित भइसकेको छु। यो राष्ट्रिय वाणिज्य बैंक साथसाथै नेपालको 4वटा सरकारी बैंक तह 4 का लागि नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक का लागि पनि अत्यन्त उपयोगी छ र यसको साथै लोकसेवा आयोगका अन्य एक्जामिनेसनका लागि पनि धेरै नै महत्त्वपूर्ण छ। चाहे त्यो शिक्षक सेवा आयोग हो या लोकसेवा आयोग अन्तर्गतले लिने एक्जामिनेसन होस्, धेरै नै महत्त्वपूर्ण छ। धेरै पटक सोधिएको रिपिटेड क्वेशनहरु पनि यसमा समावेश छ। त्यसैले यहाँले चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। यहाँलाई यो सेटले पनि केही न केही बेनिफिशियल दिनेछ। त्यसैले आउनुहोस् साथीहरु, अब ढिलो नगरी आजको विषयवस्तुतिर लागौं। ओके, क्वेशन नम्बर 1 मा रहेको छ। आजको क्वेशन पहिलो नम्बरमा रहेको छ। क्वेशन नम्बर 1 मा which of the following command is used to store active document permanently भन्दै छ। क्वेशन बुझ्नुस् है, एकदमै महत्त्वपूर्ण छ साथीहरु यो। which of the following command is used to store भनेको सेभ गर्ने, एक्टिभ जो चलिराखेको छ वर्ड को डकुमेन्ट त्यसलाई पर्मानेन्टली सेभ गर्नका लागि हामी तलको मध्ये कुन कमान्ड युज गर्छौं भन्दै छ। र यसको करेक्ट आन्सर भनेको करेक्ट आन्सर है अप्सन ए नम्बरमा दिएको छ सेन्ड, बी नम्बरमा दिएको छ सेभ, सी मा दिएको छ सेभ एज, डी मा दिएको छ अल अफ द अबभ। पक्का पनि यहाँले साथीहरुले गेस गरिसक्नुभयो होला। यदि यहाँलाई अलिकति यसमा कन्फ्युजन छ भने म यसमा हैन भनिदिहाल्छु। यसको करेक्ट आन्सर भनेको बी इज द राइट आन्सर, सेभ फर दिस क्वेशन है। सेभ यसको करेक्ट आन्सर हो। जसको सर्टकट कमान्ड हाम्रो के हुन्छ भन्नुस् त, कन्ट्रोल प्लस एस। कन्ट्रोल प्लस एस यसको सर्टकट कमान्ड हुन्छ। कहिलेकाहीँ यो सर्टकट कमान्डको बाट पनि सोध दिन सक्छ है। ओके, क्वेशन नम्बर 2 मा हेरौं। What is the keyboard shortcut key is used to select entire document? Entire document भन्ने बित्तिकै होल डकुमेन्ट है। तल दिएको मध्ये कुन सर्टकट कमान्डले चाहिँ पुरा होल डकुमेन्टलाई सिलेक्ट गर्छ? कन्ट्रोल ए नम्बरमा, बी मा कन्ट्रोल ओ, सी मा कन्ट्रोल ए, डी मा कन्ट्रोल प्लस ई, ए नम्बरमा अल्ट प्लस ए दिएको छ। यसको करेक्ट आन्सर हो। पक्का पनि यहाँले गेस गरिसक्नुभयो होला। कन्ट्रोल प्लस ए इज द राइट आन्सर फर दिस क्वेशन। सी इज द करेक्ट आन्सर है। ओके, अर्को 3 नम्बरमा हेरौं। Which option is used to view an existing word document भन्दै छ। तल दिएको मध्ये कुन वर्ड को त्यस्तो हैन एक्जिस्टिङ भनेको अलरेडी एक्जिस्टिङ सेभ गरेको फाइललाई चाहिँ हामी हेर्न सक्छौं, बनाएको चीजलाई भन्दै छ। न्यू गरेर हेर्न सक्छौं ए नम्बरमा, ओपन गरेर हेर्न सक्छौं बी मा, अनि प्रिन्ट गरेर हेर्न सक्छौं सी मा, अनि सेभ गरेर हेर्न सक्छौं डी मा दिएको छ। यसको करेक्ट आन्सर भनेको ओपन। बनाएको चीज अलरेडी बनाएको फाइललाई ओपन गरेर नेक्स्ट टाइम हेर्न सक्छौं, भ्यू गर्न सक्छौं, एनालाइसिस गर्न सक्छौं। बी इज द करेक्ट आन्सर। ओके, नेक्स्ट क्वेशन हेरौं। क्वेशन नम्बर 4 मा which document view given as a web browser and applications भन्दै छ। हेर्नुस् त साथीहरु, यहाँलाई क्वेशनले एकदमै महत्त्वपूर्ण क्वेशनहरु हैन, यसमा आएको क्वेशनहरु रिपिट भएको छ। तल दिएको कुन भ्यूले चाहिँ हामीलाई वेब ब्राउजरको जस्तो चाहिँ दिन्छ भनेर हामीलाई भनिरहेछ है। ए नम्बरमा ड्राफ्ट भ्यू, बी मा आउटलाइन भ्यू, सी मा फुल स्क्रिन भ्यू अर्थात फुल स्क्रिन मोड, डी मा वेब लेआउट भ्यू है। वेब ब्राउजरको जस्तो पक्का पनि यहाँले गेस गरिसक्नुभयो होला। यसको करेक्ट आन्सर भनेको वेब लेआउट। वेब ब्राउजर भन्ने बित्तिकै वेब लेआउट। वेब लेआउट भनेको ठुलो स्क्रिन मोडमा है। जस्तो तपाईहरुले www.google.com को साइटमा जानुभयो हुन्छ भने ठुलो स्क्रिन आउँछ नि वेब लेआउट, कुनै पनि वेबसाइटको ठुलो पेज। ओके,
अर्को 5 नम्बरमा दिएको छ इन एमएसओड 2016 है अर्थात् 2016 द वाटरमार्क अप्सन इज एभाइलेबल इन भन्दैछ अर्थात् वाटरमार्क तल दिएको मध्ये कुन ट्याब मेन्यु अन्तर्गत पर्छ 2016 को वर्डमा है एमा इन्सर्ट बीमा डिजाइन सीमा रिभ्यू डीमा लेआउट यसको करेक्ट आन्सर हो बी इज द राइट आन्सर फर दिस क्वेसन डिजाइनमा पर्छ है ओके अर्कोमा दिएको छ हाउ मेनी डिफरेन्ट पोजिसन क्यान यु सेट ड्रप क्याप भन्दै छ ड्रप क्याप हामी कति प्रकारले सेट गर्न सक्छौँ भनिरहेको छ है ड्रप क्याप हामी ए नम्बरमा 2 बीमा 3 सीमा 5 डीमा मेनी कति प्रकारले हामी सेट गर्न सक्छौँ भन्दैछ पक्का पनि ड्रप क्याप दुई प्रकारले एउटा चाहिँ हाम्रो मार्जिन अर्को ड्राफ्ट एउटा इन मार्जिन एउटा ड्रप हुन्छ सो दुईटा ए नम्बर इज द राइट आन्सर फर दिस क्वेसन है अर्को छ 7 नम्बरमा दिएको छ द F12 की टु ओपन डट डायलग बक्स भन्दैछ F12 कीले चाहिँ तल दिएको मध्ये कुन डायलग बक्सलाई ओपन गर्छ भनेर आएको छ F12 मा है फंक्सन की को F12 ए मा ओपन डायलग बक्स बी मा प्रिन्ट डायलग बक्स सी मा क्लोज डायलग बक्स डी मा सेभ एज डायलग बक्स यसको करेक्ट आन्सर भनेको डी इज द राइट आन्सर सेभ एज डायलग बक्स है दिस इज द राइट आन्सर ओके अर्को 8 नम्बरमा दिएको छ 8 मा व्हाट इज द सर्टकट की टु ओपन द एक्जिस्टिङ वर्ड डकुमेन्ट फाइल तल दिएको मध्ये एक्जिस्टिङ हिजो अस्ति या पहिला नै सेभ गरेर राखेको फाइललाई चाहिँ हामी ओपन गर्नु पर्यो भने कुन कमान्ड लिन सक्छौँ भनेर भनिरहेको छ ए मा F12 बी मा अल्ट प्लस F12 सी मा कन्ट्रोल शिफ्ट सँग ओ डी मा कन्ट्रोल प्लस F12 है अब कन्ट्रोल प्लस त ओ त यहाँ दिएकै छैन हेर्नुस् त र ओपनका लागि एउटा अर्को सर्टकट कमान्ड पनि हुँदो रहेछ जसको आन्सर यो क्वेशनका लागि हो कन्ट्रोल प्लस F12 इज द राइट आन्सर है दिस इज द राइट आन्सर ओके अर्को 9 नम्बरमा दिएको छ व्हिच अफ द फलोइङ इज नट भ्यालिड भर्जन अफ माइक्रोसफ्ट अफिस भन्दैछ माइक्रोसफ्ट अफिसको तल दिएको मध्ये कुन भ्यालिड भर्जन होइन भनेर सोधिरहेको छ अफिस एक्सपी अफिस 2007 अनि अफिस विस्टा अफिस 2010 पक्का पनि यहाँले गेस गरिसक्नुभयो होला है यसको आन्सर भनेको सी नम्बर अफिस विस्टा भन्ने सी इज द करेक्ट आन्सर है ओके अर्को 10 नम्बरमा हेरौँ हाउ मेनी सब ग्रुप आर देयर इन होम मेन्यु भित्र कतिवटा सब ग्रुप हुन्छ भनेर सोधिरहेको छ होम मेन्यु भित्र ए नम्बरमा 3 बी मा 4 सी मा 5 डी मा 6 पक्का पनि यहाँले गेस गरिसक्नु होला होम मेन्यु भित्र 5 वटा सब ग्रुप हुन्छन् के हुन्छन् एउटा क्लिपबोर्ड एउटा चाहिँ हाम्रो फन्ट एउटा प्याराग्राफ एउटा स्टाइल र अर्को एडिटिङ सो 5 is the right answer for this question. C is the right answer है ओके अर्को दिएको छ माइक्रोसफ्ट वर्ड रिलिज इन माइक्रोसफ्ट वर्ड वाज रिलिज इन इयर कुन इयरमा रिलिज भएको थियो माइक्रोसफ्ट वर्ड भन्दैछ ए नम्बरमा दिएको छ 1981 बी मा 1982 सी मा 1983 डी मा 1984 यसको करेक्ट आन्सर हो 1983 सी इज द राइट आन्सर हेर्नुस् त सी आन्सर है त ओके अर्को दिएको छ 12 नम्बरमा व्हिच अफ द फलोइङ अप्सन्स आर एभाइलेबल इन अफिस बटन तल दिएको मध्ये हैन कुन कुन अफिस बटनमा पर्छ या पर्दैन भन्ने अप्सन दिएको छ र यसमा ए नम्बरमा सेभ बी मा न्यू डी मा प्रिन्ट डी मा अल अफ द अबभ यसको करेक्ट आन्सर हुन्छ डी इज द राइट आन्सर फर दिस क्वेसन अल अफ द अबभ यो सबै अफिस बटनको फंक्सन हो अर्थात् फिचर हो है सबै अप्सनहरु पर्छन् या अर्को हामीसँग 13 नम्बरमा रहेको छ व्हिच सर्टकट की इज युज्ड टु स्पेल चेक इन माइक्रोसफ्ट वर्ड अर्थात् एमएस वर्ड को स्पेल चेक गर्नका लागि तल दिएको मध्ये कुन की को युज गर्छौं है अब हेर्नुस् त यहाँनिर दिएको छ ए नम्बरमा F1 जसले हेल्पको काम गर्छ बी नम्बरमा F2 जसले चाहिँ रिनेमको काम गर्छ सी नम्बरमा F7 है अनि डी नम्बरमा F10 दिएको छ यसको करेक्ट आन्सर भनेको सी नम्बर
F7 is the मिस स्पेल चेकलाई चाहिँ करेक्सन गर्नको लागि दिन्छ स्पेलिङ हैन चेक गर्नु पर्यो एरर भएको हो भने त्यसलाई चाहिँ सल्भ गर्नको लागि युज गर्छौं है F7 is the right answer okay अर्को 14 नम्बरमा दिएको छ what is the shortcut key to open a font dialog box in Microsoft Word भन्दै छ Microsoft Word मा चाहिँ font dialog box तल दिएको मध्ये कुन कीले ल्याउन सक्छौ ए नम्बरमा दिएको छ कन्ट्रोल F B मा कन्ट्रोल शिफ्ट सँग D अनि C मा कन्ट्रोल प्लस D D मा दिएको छ कन्ट्रोल प्लस D यसको करेक्ट आन्सर हो C is the right answer control plus D this is the font dialog box यसले ओपन गर्छ ओके अर्को 15 नम्बरमा हेरौं which feature do we use to create a new newspaper like document भन्दै छ है डकुमेन्टलाई न्यूजपेपर टाइपकै बनाउनु पर्यो भने तल दिएको मध्ये हामी कुन युज गर्न सक्छौं which feature do we enable अर्थात हैन डकुमेन्ट जस्तै बनाउनु पर्यो भने कुन युज गर्न सक्छौं भनिरहेको छ क्रिएट अ न्यूजपेपर लाइक डकुमेन्ट भन्दै छ ए मा टेबल्स बी मा कलम्स सी मा ट्याब स्टप डी मा बुलेट्स एन्ड नम्बरिङ यसको करेक्ट आन्सर भनेको बी कोलम न्यूजपेपर त कोलममा हुन्छ नि त नि हैन या कोलम इज द राइट आन्सर है र वर्डमा चाहिँ 45 वटा कोलमसम्म हामी बनाउन सक्छौं ओके 16 नम्बरमा रहेको छ what is the shortcut key for superscript the selected text है सुपरस्क्रिप्ट का लागि selected text कुन हो तल दिएको मध्ये भनिरहेछ सुपरस्क्रिप्ट भनेको to create a small letter above the normal text भन्दैछ नर्मल टेक्स्ट को माथि बनाउनेलाई अर्थात पावरमा लेख्नेलाई हामी सुपरस्क्रिप्ट भनेर भन्छौं है त यसको सर्टकट कमान्ड कन्ट्रोल प्लस इक्वल्स ए मा बी मा दिएको छ कन्ट्रोल माइनस सी मा दिएको छ कन्ट्रोल शिफ्ट सँग प्लस इक्वल्स डी मा दिएको छ कन्ट्रोल शिफ्ट सँग माइनस यसको करेक्ट आन्सर हो र सी नम्बर कन्ट्रोल शिफ्ट सँग प्लस इक्वल्स इज द राइट आन्सर ओके अर्को दिएको छ यसमा which file start MS Word भन्दै छ MS Word को तल दिएको मध्ये कुन फाइल हामी कोड खुलाउनको लागि स्टार्ट गर्छौं भनिरहेछ यसको ए नम्बरमा दिएको छ word.exe बी मा MS Word सी मा window.exe डी मा word यसको करेक्ट आन्सर भनेको के हुन सक्छ यहाँले पक्का पनि गेस गरिसक्नुभयो होला window.exe ए रन कमान्डमा हामी यो हाल्छौं दिस इज द राइट आन्सर अनि 18 नम्बरमा दिएको छ हाउ मेनी we can insert a maximum number of column in a tables of a word document word document मा चाहिँ हामी maximum number of column लाई चाहिँ कति सम्म इन्सर्ट गर्न सक्छौं ल्याउन सक्छौं भन्दै छ ए मा 60 60 दिएको छ बी मा 62 सी मा 65 डी मा 63 यसको करेक्ट आन्सर यहाँले गेस गरिसक्नुभयो होला कोलम हामी कतिवटा 63 ए 63 ल्याउन सक्छौं 63 वटा रोको संख्या 32767 ए कोलम चाहिँ 63 हो ओके नेक्स्ट क्वेशन 19 मा हेरौं shortcut key for replacing a text in Microsoft Word is भन्दै छ Microsoft Word मा चाहिँ टेक्स्टहरुलाई रिप्लेस गर्नु पर्यो भने त्यसका लागि कुन सर्टकट कमान्ड हामी युज गर्न सक्छौं तल दिएको भन्दै ए मा कन्ट्रोल आर बी मा कन्ट्रोल ए सी मा कन्ट्रोल डी डी मा कन्ट्रोल प्लस टी ए यसको करेक्ट आन्सर भनेको कन्ट्रोल प्लस व्हाट कन्ट्रोल प्लस H is the right answer replace का लागि यो बी नम्बर को करेक्ट है अर्को दिएको छ यसमा 20 नम्बरमा दिएको छ if we need to change the typeface of a document which of the following menu will you choose भन्दै छ तपाईले यदि आफ्नो डकुमेन्टको टाइपफेसहरुलाई चेन्ज गर्नु पर्यो हैन त्यो निड आवश्यकता भयो भने तल दिएको मध्ये तपाई कुन फीचर या कुन अप्सनलाई चाहिँ चुज गर्न सक्नुहुन्छ भनेर दिएको छ र ए मा फर्मेट बी मा एडिट सी मा टुल्स डी मा अल अफ द अबव यसको करेक्ट आन्सर हो ए नम्बर इज द राइट आन्सर फर्मेट ए ओके अर्को 21 नम्बरमा दिएको छ माइक्रोसफ्ट वर्ड इन व्हिच अफ द फलोइङ फीचर अलाउज
you to save a document in a different format like as PDF है HTML अनि JPG etc भन्दैछ हेर्नुस् त तपाईहरुले माइक्रोसफ्ट वर्डको डकुमेन्टलाई चाहिँ हैन डिफरेन्ट फर्मेटहरुमा सेभ गर्नु पर्यो केही गर्नु पर्यो भने लैजानु पर्यो भने त्यसलाई हामी तल दिएको मध्ये कुन अप्सन चलाउन सक्छौं ए मा सेभ बी मा सेभ एज सी मा कन्भर्ट डी मा एक्सपोर्ट भनेर भनिरहेछ पक्का पनि यहाँहरुले गेस गरिसक्नु भयो होला है यसको आन्सर के हुन सक्छ यसको करेक्ट आन्सर भनेको कुनै पनि डकुमेन्ट कुनै पनि सफ्टवेयरमा बनाएका चीजहरुलाई अन्य हैन एक्सटेन्सनमा चाहिँ कन्भर्ट गर्नु पर्यो लैजानु पर्यो भने त्यसको करेक्ट आन्सर हामी एक्सपोर्टबाट नै गर्न सक्छौं है त्यसैले यसको पनि राइट आन्सर एक्सपोर्ट नै हो एक्सपोर्ट गरेरै हामी पीडीएफ मा जेपीजी मा पीएनजी मा हैन एचटीएमएल फाइल फर्मेटमा लैजान सक्छौं ओके 22 नम्बरमा दिएको छ which of the following keyboard command is used to create a new document file in Microsoft Word तल दिएको मध्ये कुन सर्टकट कमान्डले चाहिँ हैन माइक्रोसफ्ट वर्डमा चाहिँ नयाँ डकुमेन्ट फाइलहरु क्रिएट गर्ने काम गर्छ ए नम्बरमा कन्ट्रोल ओ बी मा कन्ट्रोल एन सी मा कन्ट्रोल एस डी मा कन्ट्रोल प्लस डब्लु है यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस एन इज द राइट आन्सर बी बी है एकदमै बी यसको राइट आन्सर हो अब अर्को दिएको छ 23 मा ल्यान्डस्केप इज फल्स एज अन्डर भन्दैछ ल्यान्डस्केप तल दिएको मध्ये कुन हैन अप्सन भित्र पर्छ अर्थात ल्यान्डस्केपले के जनाउँछ है र ल्यान्डस्केप फन्ट स्टाइल ए नम्बरमा दिएको छ पेज लेआउट बी मा अनि सी मा पेज मार्जिन डी मा पेज ओरिएन्टेसन पक्का पनि ल्यान्डस्केप एन्ड पोर्ट्रेट आर पेज ओरिएन्टेसन है दुईटै के हुन् पेज ओरिएन्टेसन हामीले ल्यान्डस्केप सोधेको छ सो पेज ओरिएन्टेसन इज द राइट आन्सर ओके अर्को दिएको छ 24 मा इन हाउ मेनी वे क्यान यु सेट द गटर पोजिसन इन वर्ड फाइल भन्दैछ वर्ड फाइलमा हामी कति प्रकारले गटर पोजिसन सेट गर्न सक्छौं है वर्ड फाइलमा यनेर ए नम्बरमा दिएको छ लेफ्ट एन्ड राइट बी मा दिएको छ लेफ्ट एन्ड बटम सी मा दिएको छ लेफ्ट ओन्ली डी मा दिएको छ लेफ्ट एन्ड टप गटर पोजिसन दुई प्रकारको हुन्छ दुई प्रकारले हामी काम गर्न सक्छौं त्यो एउटा भ्यालिड गटर पोजिसन भनेको एउटा लेफ्ट अर्को टप सो यसको राइट आन्सर भनेको डी इज द करेक्ट आन्सर लेफ्ट एन्ड टप है दिस इज द राइट आन्सर ओके लास्ट क्वेशनमा हामीसँग रहेको छ व्हाट इज द कीबोर्ड सर्टकट कमान्ड इज युज्ड टु फर लाइन ब्रेक का लागि कुन कमान्ड हामी लिन सक्छौं ए नम्बरमा कन्ट्रोल इन्टर बी मा स्पेस इन्टर सी मा शिफ्ट इन्टर डी मा अल्ट इन्टर दिएको छ यसको करेक्ट आन्सर के हुन सक्छ यसको करेक्ट आन्सर भनेको सी इज द राइट आन्सर शिफ्ट प्लस इन्टर नयाँ लाइनमा जान्छ कि दिस इज द राइट आन्सर है ओके साथीहरु आजको एमसीक्यू फुल लिस्ट अर्थात आजको भिडियो यहाँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला अब हामी नेक्स्ट सेट अर्को सेटमा चाहिँ हामी नेक्स्ट सेटमा चाहिँ भेटघाट गर्ने छौं अर्थात त्यसमा पुनः नयाँ सेटका सहित म उपस्थित हुनेछु र तपाईहरुले चाहिँ आफ्नो तयारीलाई निरन्तरता दिँदै गर्नु होला आजको लागि यति नै ओके बाइ बाइ हस्